कोअर्डिनेट जियोमेट्री टपिकको सेकेन्ड भिडियोमा हार्दिक स्वागत छ। हामी आजको भिडियोमा सेक्सन फर्मुला टपिक अन्तर्गत इन्टरनल डिभिजन, मिड पोइन्ट फर्मुला, एक्सटर्नल डिभिजन, मिडियन, सेन्ट्रोइडको कन्सेप्ट क्लियर गर्नेछौँ र यी टपिकसँग रिलेटेड फर्मुलाहरू कसरी युज गर्न सकिन्छ त त्यो कुरा डिस्कस गर्नेछौँ। ल फर्स्ट टर्म छ इन्टरनल डिभिजन। सपोज हामीसँग एउटा लाइन सेगमेन्ट छ एबी। सपोज एउटा पोइन्ट पी, यो लाइनको बीचमा कतै पर्छ पोइन्ट पी र यो पोइन्ट पी ले चाहिँ यो लाइन एबी लाई चाहिँ दुईटा पार्टमा डिभाइड गरेछ, एपी र पीबी पार्टमा। यस्तो बेला यो पोइन्ट पी लाई इन्टरनल डिभिजन फर द लाइन सेगमेन्ट एबी भन्छ। सपोज यो लाइनको चाहिँ लेन्थ 10 मिटर थियो अनि यो लाइन चाहिँ सपोज 3 मिटर छ र यो चाहिँ 7 मिटर छ। के भएको छ, पोइन्ट पी ले चाहिँ यो लाइनलाई दुई टुक्रामा डिभाइड गरेछ, कतिको रेशियोमा 3:7 को रेशियोमा। यति बेला यो पोइन्ट पी लाई चाहिँ इन्टरनल डिभिजन फर द लाइन सेगमेन्ट एबी भन्छ। ल अब यो इन्टरनल डिभिजनको युज कसरी हुन्छ हामी सिक्छौं। जस्तो हामीसँग एउटा लाइन सेगमेन्ट एबी छ र यो ए को कोअर्डिनेट चाहिँ x1 y1 छ, त्यस्तै बी को कोअर्डिनेट x2 y2 छ र पी चाहिँ एबी लाइन सेगमेन्टको बीचमा कतै छ र त्यसको कोअर्डिनेट x, y छ। अनि यो पी भन्ने पोइन्टले एबी लाइन सेगमेन्टलाई m:n रेशियोमा डिभाइड गर्छ भने यो पी चाहिँ इन्टरनल डिभिजन हो, अघि कुरा गरियो। यो पी भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ कसरी फाइन्ड आउट गर्न सकिन्छ भने pxy = mx2 + nx1 / m + n, my2 + ny1 / m + n। यहाँ चाहिँ m र n भने चाहिँ m र n चाहिँ रेशियो हो जो पोइन्ट पी ले चाहिँ एबी लाई इन्टरनली डिभाइड गरिरहेको छ। अनि x1 y1 भने चाहिँ ए का कोअर्डिनेट हुन्, x2 y2 भने चाहिँ बी का कोअर्डिनेट हुन्। यहाँ चाहिँ यो p भन्ने पोइन्टले एबी लाइन सेगमेन्टलाई m:n रेशियोमा डिभाइड गरिरहेछ। यो m जता लगेको छ नि x1 y1 त्यतै लाग्नुपर्छ, अथवा x1 y1 जताकोलाई मान्छौं त्यतैको रेशियोलाई m मान्नुपर्छ र x2 y2 तिरकोलाई n मान्नुपर्छ, नत्र फर्मुला बिग्रिन्छ। त्यस्तै यो p भन्ने पोइन्टले एबी लाइनलाई ठ्याक्कै बीचबाट काट्यो भने, जस्तै यो एबी लाइन सपोज 10 मिटर लेन्थको छ, 5 मिटर लेन्थ चाहिँ बीचमा कतै पर्ला। सपोज यो पोइन्ट पी हो भने यो बीचको पोइन्टलाई चाहिँ भन्छ मिड पोइन्ट अफ अ लाइन सेगमेन्ट। यदि यो m र n को रेशियो सेम छ भने, मतलब m र n को रेशियो सेम छ भने यो इन्टरनल डिभिजन चाहिँ मिड पोइन्ट अफ अ लाइन सेगमेन्ट हुन्छ र त्यसको कोअर्डिनेट चाहिँ यो फर्मुला लगाएर फाइन्ड आउट गर्न सकिन्छ। यसलाई मिड पोइन्ट फर्मुला भन्छ। यहाँ m र n को रेशियो चाहिँ इक्वल हुन्छ अथवा 1:1 हुन्छ। यहाँ m र n जहाँ जहाँ छन् त्यहाँ चाहिँ 1:1 आउँछ। त्यसो भए फर्मुला बन्छ x2 + x1 / 2। यहाँ 1 + 1 2 भएको हो। त्यस्तै y2 + y1 / 2। दिस इज द मिड पोइन्ट फर्मुला एन्ड दिस इज सेक्सन फर्मुला फर द इन्टरनल डिभिजन। त्यस्तै सेक्सन फर्मुला फर द एक्सटर्नल डिभिजन छ। सपोज हामीसँग एउटा लाइन सेगमेन्ट एबी छ जसमा चाहिँ ए को कोअर्डिनेट x1 y1 छ, बी को कोअर्डिनेट x2 y2 छ। अनि यदि p भन्ने पोइन्ट चाहिँ एबी लाइन सेगमेन्टको बाहिरपट्टि पर्छ र यो p भन्ने पोइन्ट ए देखि m युनिट डिस्टेन्समा छ र बी देखि n युनिट डिस्टेन्समा छ भने यो पोइन्ट p लाई चाहिँ एक्सटर्नल डिभिजन फर द लाइन सेगमेन्ट एबी इन द रेशियो m:n भन्छ। र यदि हामीलाई चाहिँ ए को कोअर्डिनेट दियो, बी को कोअर्डिनेट दियो भने हामी p को कोअर्डिनेट फाइन्ड आउट गर्न सक्छौं बाइ युजिङ दिस वान फर्मुला, m × x2 - n × x1 / m - n, m × y2 - n × y1 / m - n। अघि सेक्सन फर्मुला फर द इन्टरनल डिभिजनमा सबै ठाउँमा प्लस आउँथ्यो, यहाँ चाहिँ सबै ठाउँमा माइनस आइरहेको छ। क्वेशनमा चाहिँ एक्सटर्नल डिभिजन हो कि इन्टरनल डिभिजन हो प्राय चाहिँ छुट्याइदिएको हुन्छ। इन्टरनल डिभिजनमा चाहिँ क्वेशनमा भनिदिएको हुन्न, तर एक्सटर्नल डिभिजनमा चाहिँ एक्सटर्नली डिभाइड गर्छ यो पोइन्टले समथिङ, केही क्लु चाहिँ दिएको हुन्छ, यसको लागि पिर गर्नु परेन। त्यस्तै हामीसँग अर्को टर्म छ मिडियन अफ अ ट्रायंगल। सपोज हामीसँग एउटा ट्रायंगल छ एबीसी र सपोज यो p भन्ने पोइन्ट चाहिँ बीसी साइडको मिड पोइन्ट हो। यो मिड पोइन्ट हो भन्नुको मतलब पीसी र बीपी को लेन्थ चाहिँ सेम छ र अब यो मिड पोइन्टबाट अपोजिट भर्टेक्समा जोड्ने लाइनलाई भन्छ मिडियन। मतलब एपी इज अ मिडियन अफ ट्रायंगल एबीसी। यसमा बुझ्नुपर्ने कुरा के हुन्छ भने एउटा ट्रायंगलमा एपी मिडियन हो भनेर क्वेशनले दियो भने p भन्ने पोइन्ट चाहिँ बीसी साइडको मिड पोइन्ट रहेछ भनेर बुझ्नु पर्यो। जस्तै यसको कोअर्डिनेट दिया छ, यसको कोअर्डिनेट दिया छ भने p को कोअर्डिनेट फाइन्ड आउट गर्न सकिन्छ बाइ युजिङ मिड पोइन्ट फर्मुला, बिकज AP is median means
P बाइसेक्ट लाइन BC इन्टु 2 इक्वल पार्ट्स है। यो प्रोपर्टी चाहिँ मिडियनमा बुझ्नुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट टर्म छ सेन्ट्रोइड। सपोज एउटा ट्रायंगल ABC छ र यसमा चाहिँ AP एउटा मिडियन हो, किनभने P भन्ने पोइन्टले BC साइडलाई चाहिँ 2 इक्वल पार्टमा डिभाइड गरेको छ। त्यस्तै BQ अर्को मिडियन हो, किनभने Q भन्ने पोइन्टले चाहिँ AC साइडलाई 2 इक्वल पार्टमा डिभाइड गरेको छ। त्यस्तै CR इज अल्सो अ मिडियन बिकज R बाइसेक्ट AB इन्टु 2 इक्वल पार्ट। मतलब एउटा ट्रायंगलका तीनवटा मिडियन हुँदो रहेछन् र यिनी तीनवटा मिडियन इन्टरसेक्ट हुने ठाउँलाई चाहिँ सेन्ट्रोइड अफ अ ट्रायंगल भन्छ। सपोज A भन्ने भर्टेक्सको कोअर्डिनेट x1 y1, B को चाहिँ x2 y2, C को x3 y3 दियो भने हामी सेन्ट्रोइड अफ अ ट्रायंगल चाहिँ यो फर्मुला लगाएर फाइन्ड आउट गर्न सक्छौं। सेन्ट्रोइड G x, y इक्वल्स टु x1 + x2 + x3 डिवाइड बाइ 3, y1 + y2 + y3 डिवाइड बाइ 3। यसरी हामी सेन्ट्रोइड अफ अ ट्रायंगल फाइन्ड आउट गर्न सक्छौं। अर्को कुरा के थाहा पाइराख्ने भने यो सेन्ट्रोइडले मिडियनलाई 2:1 रेशियोमा डिभाइड गरिरहेको हुन्छ, इन्टरनल्ली डिभाइड गरिरहेको हुन्छ 2:1। जस्तो BQ मिडियनलाई G सेन्ट्रोइडले चाहिँ 2:1 रेशियोमा इन्टरनल्ली डिभाइड गरिरहेको हुन्छ 2:1। अब हामी यो टपिकसँग रिलेटेड इम्पोर्टेन्ट क्वेशन्सहरु डिस्कस गर्छौं। ल क्वेशन नम्बर फर्स्ट, फाइन्ड द कोअर्डिनेट अफ द पोइन्ट P which divides the line segment joining the points A 0, -3 and B 7, 1 internally in the ratio 3:2 भन्छ। AB पोइन्टलाई जोइन गर्ने लाइन सेगमेन्टलाई P ले चाहिँ 3:2 रेशियोमा डिभाइड गर्छ भने P को कोअर्डिनेट कति हुन्छ भनेर क्वेशनले सोध्छ। A चाहिँ 0, -3 छ, त्यसलाई x1 y1 मानियो। B चाहिँ 7, 1 छ, त्यसलाई x2 y2। रेशियो चाहिँ m:2n 3:2। हामीलाई चाहिँ इन्टरनल्ली डिभाइड गर्छ भनेर क्वेशनले भन्दैछ, टेन्सन लाग्नु परेन है। इन्टरनल डिभिजन सेक्सन फर्मुला फर्दर इन्टरनल डिभिजन युज गर्छ। हामीलाई P भन्ने पोइन्टले डिभाइड गर्छ भनेर क्वेशनले दिएको छ, त्यसको कोअर्डिनेट सपोज गरियो x, y। सेक्सन फर्मुला फर द इन्टरनल डिभिजन के हो? mx2 + nx1 डिवाइड बाइ m + n, my2 + ny1 डिवाइड बाइ m + n। यसमा चाहिँ रेशियो m1 m2 भनेर पनि सपोज गरिरा हुन्छ भई, त्यो पिर गर्नु परेन, जस्ट रिप्रेजेन्टेसनको लागि m:n सपोज गरिरहेछ। अब त्यसपछि हामी भ्यालु रिप्लेस गर्छौं। m को भ्यालु चाहिँ 3, x2 को भ्यालु 7 प्लस n को भ्यालु चाहिँ 2 टाइम्स x1 को भ्यालु 0 डिवाइड बाइ m + n 3 + 2। त्यस्तै m को भ्यालु 3, y2 को भ्यालु चाहिँ 1 प्लस n को भ्यालु 2 टाइम्स y1 को भ्यालु चाहिँ -3 डिवाइड बाइ m + n। त्यसपछि 3 7 जा 21 प्लस 2 0 जा 0 भइजान्छ, 21 डिवाइड बाइ 3 + 2 5, 3 1 जा 3 अनि 3 2 जा 6 हुन्छ, यहाँनेर चाहिँ प्लस माइनस माइनस -6 हुन्छ। 3 - 6 डिवाइड बाइ 3 + 2 5, 21 डिवाइड बाइ 5, 3 - 6 चाहिँ -3 डिवाइड बाइ 5। यो चाहिँ P को कोअर्डिनेट हो 21 डिवाइड बाइ 5, -3/5। दिस इज आवर आन्सर। ल त्यस्तै क्वेशन नम्बर 2, इफ द लाइन सेगमेन्ट जोइनिङ द पोइन्ट्स 4, -5 and 4, 5 is divided by the point P such that ratio of AP and PB is 2:5, find the coordinate of P भन्छ। जस्तो एउटा लाइन सेगमेन्टलाई चाहिँ A र B पोइन्टले जोइन गर्छ, त्यसपछि P ले चाहिँ यसलाई डिवाइड गर्छ रे, र यहाँ चाहिँ रेशियो दिएको छ AP:PB चाहिँ 2:5 दिएको छ। के भने हो भने A देखि P सम्मको डिस्टेन्स चाहिँ 2 युनिट, P देखि B सम्मको डिस्टेन्स चाहिँ 5 युनिट भने हो। यसमा के दियो? x1 y1 x2 y2 दियो, m र n को भ्यालु दियो भने कोअर्डिनेट अफ P फाइन्ड आउट गर्न पर्ने छ। यो चाहिँ फर्स्ट क्वेशन जस्तो छ। यो चाहिँ डु योर सेल्फ। यसको एन्सर चाहिँ कमेन्ट बक्समा लेख्ने, आफै सल्भ गर्ने र एन्सर कमेन्ट बक्समा लेख्नु होला। ल क्वेशन नम्बर 3, इन द गिवन फिगर लाइन APB meets the x-axis at A, y-axis at B, P is the point -4, 2 and AP is to PB equals to 1:2. Write down the coordinate of A and B भनेर क्वेशन सोध्छ। यसमा APB लाइन चाहिँ x एक्सिस मा A भन्ने पोइन्टमा मिट गर्छ रे, y एक्सिस मा B भन्ने पोइन्टमा मिट गर्छ। P चाहिँ इन्टरनल डिभिजन हो र AP र PB को रेशियो 1:2 दिएको छ भने A र B को कोअर्डिनेट कति हुन्छ भनेर क्वेशनले सोध्छ।
तपाईहरुले कोअर्डिनेट ज्योमेट्रीको मेरो फर्स्ट भिडियो हेर्नुभएको छ भने यहाँ थाहा पाउनु होला। जस्तो ए को कोअर्डिनेट कति हुन्छ र बी को कोअर्डिनेट कति हुन्छ भन्न सक्नुहुन्छ होला। यदि सक्नुहुन्न भने पनि ख्याल गर्ने। जस्तो यो पोइन्ट ए चाहिँ एक्स एक्सिसमा लाई गरेछ भने y को भ्यालु 0 हुन्छ र यसको कोअर्डिनेट चाहिँ x, 0 को फर्ममा हुन्छ। यो चाहिँ नेगेटिभ x एक्सिसमा छ भने यसको कोअर्डिनेट चाहिँ -x, 0 हुन्छ। यो चाहिँ नेगेटिभ x एक्सिस हो, -x, 0। यसको मतलब a भन्ने पोइन्ट x एक्सिसमा छ, नेगेटिभ x एक्सिसमा छ भने यसको कोअर्डिनेट चाहिँ -x, 0 हुने। त्यस्तै पोइन्ट b चाहिँ पोजिटिभ y एक्सिसमा लाई गरेछ र यसमा चाहिँ x कोअर्डिनेट 0 हुन्छ र यसको कोअर्डिनेट कति हुन्छ त 0, y हुन्छ। अब यो AB लाइन सेगमेन्टको लागि x1 y1 को भ्यालु आयो, x2 y2 को भ्यालु आयो, त्यसपछि x र y को भ्यालु आयो, m/n को भ्यालु आयो। हामी सेक्सन फर्मुला फर द इन्टरनल डिभिजनबाट x र y को भ्यालु झिक्छौं र a र b को कोअर्डिनेट झिक्छौं। यसमा a पोइन्ट को कोअर्डिनेट चाहिँ -x, 0 छ, त्यो चाहिँ x1 y1 सपोज गरे। त्यस्तै b पोइन्ट को कोअर्डिनेट चाहिँ 0, y छ, x2 y2। त्यसपछि पोइन्ट p पोइन्टले चाहिँ 1:2 रेशियोमा इन्टरनली डिभाइड गरेछ। यो चाहिँ x, y को कोअर्डिनेट हो र रेशियो m/n चाहिँ 1:2 दिएकै छ। सेक्सन फर्मुला फर द इन्टरनल डिभिजन लाउँछु यो फर्मुला र अब हामी भ्यालु रिप्लेस गर्छौं। इन्टरनली डिभाइड गर्ने पोइन्ट p को कोअर्डिनेट दिएछ -4, 2 इक्वल्स टु m टाइम्स x2। m भने चाहिँ 1 हो, x2 भने 0, 1 टाइम्स 0 चाहिँ 0 भयो, प्लस n टाइम्स x1, n भने चाहिँ 2, x1 भने -x, 2 टाइम्स -x चाहिँ -2x डिवाइड बाइ m प्लस n भने 1 + 2 3, m टाइम्स y2, m भने चाहिँ 1, y2 भने चाहिँ y, 1 टाइम्स y चाहिँ y हुन्छ, प्लस n टाइम्स y1, n भने चाहिँ 2, 2 टाइम्स y1 भने चाहिँ 0, 2 टाइम्स 0, 0 डिवाइड बाइ 3। यसमा हामीले फाइन्ड आउट गर्नुपर्ने x र y को भ्यालु र दुईवटा अर्डर पेयरहरु इक्वल छन् भने करस्पोन्डिङ कम्पोनेन्टहरु इक्वल हुन्छन्। मतलब यो इक्वल्स टु -4, यो इक्वल्स टु चाहिँ 2। उसो भए -4 इक्वल्स टु यो टर्म लेख्नुपर्छ र सँगसँगै सिम्प्लिफाई पनि गर्छु। -4 इक्वल्स टु यहाँनिर चाहिँ प्लस माइनस माइनस हुन्छ, 0 - 2x चाहिँ -2x डिवाइड बाइ 3। त्यसपछि 3 4 जा 12, -12 इक्वल्स टु -2x अनि यो -2 ले चाहिँ -12 लाई डिवाइड गर्यो भने x को भ्यालु चाहिँ 6 आउँछ। त्यसपछि 2 इक्वल्स टु यो टर्म हो y + 0 भने y/3 इक्वल्स टु 2, क्रस मल्टिप्लिकेसन गर्यो भने y को भ्यालु 6 आउँछ। यसमा हामीलाई फाइन्ड आउट गर्नुपर्ने कुरा चाहिँ के थियो भने a र b को कोअर्डिनेट, a को कोअर्डिनेट चाहिँ -x, 0 थियो, b को कोअर्डिनेट चाहिँ 0, y थियो। हामी x र y को भ्यालु रिप्लेस गर्दिन्छौं। उसो भए -6, 0 a को कोअर्डिनेट, 0, 6 चाहिँ b को कोअर्डिनेट हो। यो हाम्रो आन्सर हो। ल क्वेशन नम्बर 4, फाइन्ड द कोअर्डिनेट अफ द पोइन्ट डिवाइडिङ एक्सटर्नल्ली द लाइन सेगमेन्ट जोइनिङ द पोइन्ट्स 6, -2 एन्ड -3, 4 इन द रेशियो अफ 5:7 भन्छ। दुईवटा पोइन्टलाई जोइन गर्ने एउटा लाइन सेगमेन्ट छ अरे, अनि एउटा पोइन्टले चाहिँ 5:7 को रेशियोमा एक्सटर्नल्ली डिभाइड गर्छ भने त्यो पोइन्टको कोअर्डिनेट कति हुन्छ भन्छ। यसमा चाहिँ x1 y1 दियो, x2 y2 दियो, m/n दियो। एक्सटर्नल डिभिजनको फर्मुला लगाउँछौं। दिस इज इक्वल्स टु m टाइम्स x2 - n टाइम्स x1 डिवाइड बाइ m - n, m टाइम्स y2 - n टाइम्स y1 डिवाइड बाइ m - n। अब यसमा चाहिँ भ्यालु रिप्लेस गर्यो भने m को भ्यालु चाहिँ 5, n को भ्यालु 7 हो। 5 टाइम्स x2 को भ्यालु -3 माइनस n को भ्यालु चाहिँ 7 टाइम्स x1 को भ्यालु 6 डिवाइड बाइ m - n। त्यस्तै m टाइम्स y2, m भने चाहिँ 5 टाइम्स y2 भने 4 माइनस n टाइम्स y1, n भने चाहिँ 7 टाइम्स y1 भने चाहिँ -2 डिवाइड बाइ यस्तो। त्यस्तै 5 टाइम्स -3 चाहिँ -15 माइनस 7 6 जा 42 डिवाइड बाइ 5 - 7 चाहिँ -2, 4 5 जा 20 माइनस माइनस प्लस 7 2 जा 14 डिवाइड बाइ -2, -15 माइनस 42 चाहिँ -57 डिवाइड बाइ -2, 20 प्लस 14 चाहिँ 34 डिवाइड बाइ -2, माइनस माइनस गायब 57/2, 34 डिवाइड बाइ -2 चाहिँ -17। दिस इज द रिक्वायर्ड कोअर्डिनेट अफ अ पोइन्ट। ल क्वेशन नंबर 5, द मिड पॉइंट of a line segment joining 2a, 4 and -2, 2a is 1, 2a plus 1. Find the value of a and b भन्छ। दुईवटा पोइन्ट यसलाई र यसलाई जोइनिङ गर्ने लाइन सेगमेन्टको मिड पोइन्ट चाहिँ 1, 2a plus 1 हो भने a र b को भ्यालु कति हो भनेर क्वेशनले सोध्छ।
यसमा चाहिँ 1, 2a + 1 चाहिँ मिड पोइन्ट हो रे। मैले चाहिँ यसलाई pxy कोअर्डिनेट भनेर सपोज गरेँ। अनि यसलाई x1 y1 यसलाई चाहिँ x2 y2 भने। अनि हामी मिड पोइन्टको फर्मुला लगाउँछौँ। मिड पोइन्टको फर्मुला चाहिँ x2 + x1 / 2 y2 + y1 / 2 हुन्छ। अनि यो चाहिँ मिड पोइन्ट हो। अब यहाँ चाहिँ x2 को भ्यालु -2 प्लस x1 को भ्यालु चाहिँ 2a / 2 y2 को भ्यालु चाहिँ 2b प्लस y1 को भ्यालु 4/2। अब त्यसपछि दुईटा अर्डर पेयर इक्वल भयो भने करस्पोन्डिङ कम्पोनेन्ट इक्वल हुन्छ। यहाँ चाहिँ x कोअर्डिनेट र x कोअर्डिनेट इक्वल हुन्छ। 1 = -2 + 2a / 2। त्यसपछि क्रस मल्टिप्लिकेसन गर्यो भने यहाँनिर चाहिँ 2 × 1 2 अनि -2 + 2a। त्यसपछि यो -2 लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने यो चाहिँ 4 बन्छ = 2a। देन a = 4/2 आउँछ a को भ्यालु। त्यस्तै यो 2a + 1 = 2b + 4/2। त्यसपछि यहाँ a को भ्यालु रिप्लेस गरिदिन्छौँ 2। यहाँनिर चाहिँ a को भ्यालु 2 राख्दा 2 × 2 = 4 + 1 5 2b + 4/2। फेरि क्रस मल्टिप्लिकेसन गर्यो भने 5 2 = 10 हुन्छ। अनि यो प्लस 4 चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने चाहिँ यो -4 हुन्छ = 2b। अनि 10 - 4 = 6 = 2b, b = 3। That means a = 2 and b = 3 are the required values. Question number 6. A line segment having one end 5, -2 is divided by the point 8, 4 in the ratio 3:1. Find the other end भन्छ। जस्तो एउटा लाइन सेगमेन्टको एउटा एन्ड चाहिँ 5, -2 दिएको छ र यो पोइन्ट 8, 4 ले चाहिँ 3:1 रेशियोमा डिभाइड गर्छ भने अर्को एन्ड कति हुन्छ भनेर क्वेशन सोधेको छ। जस्तो एउटा एन्ड दिएको छ, मिड पोइन्ट दिएको छ, 3:1 रेशियो दिएको छ, अर्को एन्ड कति हुन्छ भनेर फाइन्ड आउट गर्नुपर्ने छ। अब हामी सपोज गर्छौं यसलाई x1 y1 यो चाहिँ pxy हो। यहाँ हामी x2 दिएकै छ। हामी अर्को एन्डलाई चाहिँ a, b भनेर सपोज गर्छौं। त्यो चाहिँ x2 y2 हो। हामी सेक्सन फर्मुला फर द इन्टरनल डिभिजन लगाउँछौं किनभने 8, 4 कोअर्डिनेटले चाहिँ गिवन लाइन सेगमेन्टलाई इन्टरनली डिभाइड गर्छ 3:1 को रेशियोमा। हामी सेक्सन फर्मुला फर द इन्टरनल डिभिजन लगाउँछौं px, y = mx2 + nx1 / m + n, my2 + ny1 / m + n। अब हामी भ्यालु रिप्लेस गर्छौं। हामीसँग pxy को कोअर्डिनेट चाहिँ 8, 4 दिएकै छ। अब त्यसपछि m र n को भ्यालु चाहिँ 3 र 1 हो। 3 1 3 1 3 1 3 1 है। अनि x1 भने चाहिँ 5 हो, x2 भने चाहिँ a हो। त्यसो भए x2a x1 5 है। त्यस्तै y2 भने चाहिँ b हो, y1 भने -1 हो। त्यस्तै 3 × a 3a + 5 1 = 5/3 + 1 4। 3 × b 3b अनि प्लस माइनस माइनस 2 × 1 चाहिँ 2/4। अनि त्यसपछि दुईटा अर्डर पेयर इक्वल देखियो भने करस्पोन्डिङ कम्पोनेन्ट इक्वल हुन्छ। यो = यो 8 = 3a + 5/4 क्रस मल्टिप्लिकेसन गर्यो भने 8 4 = 32 = 3a + 5। 32 - 5 = 3a। 32 - 5 = 27। This is = 3a. Then a = 27/3 9। Value of a is 9। त्यसपछि यो कम्पोनेन्ट यो कम्पोनेन्ट 4 = 3b - 2/4 4 = 16 = 3b - 2। अब -2 लाई लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने यो चाहिँ 18 = 3b, b = 18/3 6। त्यसो भए अर्को एन्ड चाहिँ के रहेछ 9, 6। This is our required answer. Question number 7. Find the coordinate of the center from the given circle भन्छ। यो सर्कलमा चाहिँ डायमिटर दिएको छ AB र डायमिटरको एन्ड्सका कोअर्डिनेट दिएको छ। A चाहिँ 2, 4, B चाहिँ 4, 8। अब एउटा कुरा थाहा पाउने डायमिटरको मिड पोइन्ट भने सेन्टर अफ अ सर्कल हुन्छ। यसलाई x1 y1 x2 y2 भन्छौं र मिड पोइन्ट फाइन्ड आउट गर्यौं भने त्यो चाहिँ सेन्टर अफ अ सर्कल हुन्छ है। यहाँनिर चाहिँ मैले मिड पोइन्टको फर्मुला लगाएँ x2 + x1 / 2 y2 + y1 / 2। 4 + 2 6 / 2 3 8 + 4 12 / 2 चाहिँ 6। This is the coordinate of center. Question number 8. Prove that following points represent vertices of parallelogram भन्छ। एउटा चाहिँ 1, 2 3, 1 5, 3 3, 4 दिएको छ। अब हामी के गर्छौं भने एउटा पहिला चाहिँ क्वाड्रिल्याटरल लग्छौं ABCD रेगुलर लेख्छौं। यसलाई ABCD भनेर रेगुलर लग्छौं। त्यसपछि यो चाहिँ DB एउटा डायगोनल हो, AC अर्को डायगोनल हो।
यदि यिनी दुईवटा डायगोनलको मिड पोइन्ट सेम भयो भने एउटा क्वाड्रिल्याटरलमा डायगोनलहरूको मिड पोइन्ट चाहिँ सेम भयो भने त्यो क्वाड्रिल्याटरल चाहिँ प्यारालोग्राम बन्छ है। अब यसमा हामी के गर्छौं भने दुईवटै डायगोनल्सहरूको मिड पोइन्ट झिक्छौं। त्यसमा डीबी को मिड पोइन्टको लागि x1 + x2 / 2 y1 + y2 / 2 3 + 3 / 2 4 + 1 / 2 गर्दा चाहिँ 3 + 3 6 / 2 3 आउँछ 4 + 1 5 / 2 आउँछ। डीबी को मिड पोइन्ट चाहिँ यस्तो आयो। अब एसी को मिड पोइन्ट पनि 3,5/2 आयो भने यो क्वाड्रिल्याटरल पाम भइहाल्छ। अब फेरि एसी को मिड पोइन्ट झिक्छौं x1 + x2 / 2 y1 + y2 / 2 1 + 5 6 6/2 भने 3 त्यसपछि 2 + 3 5 5/2 चाहिँ 5/2 मतलब दुईवटै डायगोनल्सहरूको मिड पोइन्ट सेम आयो भने एउटा क्वाड्रिल्याटरल पाम बन्छ। यो चाहिँ प्रुभड। ल क्वेशन नम्बर 9 इन व्हाट रेशियो इज द लाइन सेगमेन्ट जोइनिङ द पोइन्ट्स -1,8 एन्ड 5,2 डिवाइड बाइ द पोइन्ट 3,4 भन्छ। हामीलाई चाहिँ रेशियो फाइन्ड आउट गर्नुपर्ने छ कति रेशियोले चाहिँ यो पोइन्टले यिनी दुईटा पोइन्टलाई जोइन गर्ने लाइन सेगमेन्टलाई डिवाइड गर्छ भनेर क्वेशनले सोधेको छ। मैले m/n रेशियोले डिवाइड गर्छ भनेर सपोज गरेको छु। यसमा x1 y1 x2 y2 अनि त्यसपछि pxy को भ्यालु रेशियो चाहिँ m/n। सेक्सन फर्मुला फर द इन्टरनल डिभिजन लगाउँछौं x, y = s। अब त्यसपछि हामी भ्यालु रिप्लेस गर्छौं। x, y चाहिँ 3,4 दिएको छ। m र n चाहिँ एज इट इज राख्छौं। त्यही फाइन्ड आउट गर्नुपर्ने हो हामीले। अनि x1 र y1 को भ्यालु चाहिँ -1 8 यहाँनिर चाहिँ -1 यहाँनिर चाहिँ 8। त्यस्तै x2 र y2 को भ्यालु चाहिँ 5,2 छ। x2 5 y2 चाहिँ 2। अब यसपछि 5 टाइम्स m 5m प्लस माइनस 1 टाइम्स n चाहिँ n अनि त्यसपछि m टाइम्स 2 चाहिँ 2m n टाइम्स 8 चाहिँ 8m। त्यसपछि दुईवटा अर्डर पेयर इक्वल छन् भने करस्पोन्डिङ कम्पोनेन्टहरु इक्वल हुन्छ। 3 इक्वल्स टु यो लाग्छौं। त्यसपछि 3 इक्वल्स टु 5m - n डिवाइड बाइ m प्लस n क्रस मल्टिप्लिकेसन गर्यो भने 3m + 3n इक्वल्स टु 5m - n। त्यसपछि लाइक टर्म अरेन्ज गर्छौं। 3m - 5m चाहिँ -2m अनि 3n + n चाहिँ 4n इक्वल्स टु 0। यसबाट मैले -2 कमन झिके भने के बन्छ भने -2 ब्र्याकेट m - 2n बन्छ। अनि त्यो -2 लाई 0 डिवाइड बाइ -2 बनायो भने 0 गायब भइहाल्छ। यहाँनिर -2 कमन झिकेर 0 सँग डिवाइड गरिदिए त्यो गायब भइहाल्छ। टर्म के बाँकी रहन्छ m - 2n इक्वल्स टु 0। त्यसपछि m इक्वल्स टु 2n। अब त्यसपछि m को मुनि n ल्याउँछु। m डिवाइड बाइ n इक्वल्स टु 2 हुन्छ नि। त्यसलाई अरु के पनि लेख्न सकिन्छ m डिवाइड बाइ n इक्वल्स टु 2/1। दिस इज द रिक्वायर्ड रेशियो m/n इक्वल्स टु 2:1। त्यस्तै हामीले यो कम्पोनेन्ट लगे पनि m/n को रेशियो चाहिँ 2:1 नै आउँछ। हामीलाई एउटा कम्पोनेन्ट मात्रै लगे रिक्वायर्ड रेशियो आइहाल्छ। हाम्रो यो एन्सर हो, फाइनल एन्सर हो। ल क्वेशन नम्बर 10 आई नम्बर फाइन्ड द रेशियो इन व्हिच द लाइन सेगमेन्ट AB वेयर A इज 4,-2 and B इज 1,3 इज डिवाइडेड बाइ द x एक्सिस भन्छ। यो चाहिँ एकदम इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट क्वेशन हो है। जस्तो यिनी दुईटा पोइन्टलाई जोइन गर्ने लाइन AB लाई x एक्सिसले डिवाइड गर्छ भने कति रेशियोले डिवाइड गर्छ भनेर क्वेशनले सोधेको छ। यहाँ ख्याल गर्ने यदि मेरो फर्स्ट भिडियो हेर्नु भएको छ भने कुरो बुझ्नु होला। यहाँ डिवाइडेड बाइ द x एक्सिस भन्छ नि। x एक्सिसमा पर्ने पोइन्ट कस्ता हुन्छन् भनेर थाहा पाउनु पर्यो। x एक्सिसमा पर्ने पोइन्टहरु y को भ्यालु सधैं 0 हुन्छ। कस्ता हुन्छ x, 0 टाइपका हुन्छन्। x एक्सिसमा पर्ने पोइन्टमा x को भ्यालु चाहिँ चेन्ज भइरहन्छ, y को भ्यालु चाहिँ सधैं 0 हुन्छ। यदि डिवाइडेड बाइ द y एक्सिस भन्या हुन्थ्यो भने डिवाइडेड बाइ द y एक्सिस भन्या हुन्थ्यो भने त्यहाँ चाहिँ x को भ्यालु सधैं 0 हुन्छ। 0, y टाइपका हुन्छ। त्यस्तै डिवाइडेड बाइ द लाइन y इक्वल्स टु 2 भन्छ भने डिवाइडेड बाइ द लाइन y इक्वल्स टु 2 भन्छ भने त्यहाँ चाहिँ कोअर्डिनेट कस्तो हुन्छ भने x, 2 फर्मको हुन्छ। फेरि यसमा चाहिँ बहुत ख्याल गर्ने। डिवाइडेड बाइ द x एक्सिस भन्यो भने x, 0 हुन्छ कोअर्डिनेट। डिवाइडेड बाइ द y एक्सिस भन्यो भने 0, y फर्मको हुन्छ। डिवाइडेड बाइ द लाइन y इक्वल्स टु 2 भन्यो भने x, 2 फर्मको हुन्छ। त्यस्तै डिवाइडेड बाइ द लाइन x इक्वल्स टु 4 भन्यो भने 4, y टाइपका हुन्छन् कोअर्डिनेटहरु। यो चाहिँ मैले फर्स्ट भिडियोमा धेरै डिस्कस गरेको छु। एकचोटी हेर्नु भएको छैन भने हेर्नुस् है। अब यसमा चाहिँ a र b को कोअर्डिनेट दिएको छ। त्यसलाई x1 y1 x2 y2 मानियो। अनि त्यसपछि हामीले रेशियो फाइन्ड आउट गर्नुपर्ने छ। m/n रेशियो भनेर सपोज गरेको छु। अनि डिवाइडेड बाइ द x एक्सिस भनेको भएर कोअर्डिनेट चाहिँ x, 0 लगाएको छौं। यही पोइन्टले चाहिँ
यिनी दुईटा पोइन्टलाई जोड्ने लाइन सेगमेन्टलाई इन्टरनल्ली डिभाइड गरेको छ m/n रेशियोमा। हामी सेक्सन फर्मुला पढ्दा इन्टरनल डिभिजन लगाउँछौँ र त्यसपछि हामी भ्यालु रिप्लेस गर्छौँ। x, y भने चाहिँ x, 0, m र n चाहिँ एज इट इज राख्छौँ। m र n कै भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने हो। त्यसपछि x1 y1 x2 y2 हो। यहाँ चाहिँ x2 को भ्यालु 1, x1 को भ्यालु चाहिँ 4। त्यस्तै y2 को भ्यालु 3, y1 को भ्यालु -2। अनि m टाइम्स 1 चाहिँ m हुन्छ, 4 टाइम्स n 4n डिभाइड बाइ m प्लस n। त्यसपछि 3 टाइम्स m चाहिँ 3m प्लस माइनस माइनस n टाइम्स 2 चाहिँ 2n। अब फेरि अर्डर पेयरहरू इक्वल भयो भने करस्पोन्डिङ कम्पोनेन्टहरू इक्वल हुन्छ। यो इक्वल्स टु x, यो इक्वल्स टु यो। अब यसमा चाहिँ ट्रिक्स लाउनुपर्छ यहाँनिर। यसमा चाहिँ तीनवटा भेरिएबल भइसक्यो भने हामी रेशियो फाइन्ड आउट गर्न सक्दैनौँ। त्यसो भए नेक्स्ट कम्पोनेन्टबाट हामी रेशियो फाइन्ड आउट गर्न सक्छौँ। 0 इक्वल्स टु 3m - 2n डिभाइड बाइ m प्लस n। यसमा क्रस मल्टिप्लिकेसन गर्यो भने m प्लस n टाइम्स 0 भने 0, 3m - 2n। त्यसपछि -2n लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लैदिन्छु। यो प्लस 2n इक्वल्स टु 3m हुन्छ। अनि हामीलाई चाहिए त m इज टु n हो नि, m न्युमरेटरमा, n चाहिँ डिनोमिनेटरमा चाहिए हो। त्यसो भए n लाई चाहिँ m को मुनि लैजान्छु, 2 को मुनि 3 ल्याउँछु। यहाँनिर यो क्रस मल्टिप्लिकेसन गर्यो भने यही त आउँछ फेरि, जस्तो 2n इक्वल्स टु 3m आउँछ। हामीलाई चाहिँ चाहिए हो m इज टु n, m को मुनि n, 2 को मुनि 3। त्यसो भए रिक्वायर्ड रेशियो चाहिँ 2:3 रहेछ। अब यहाँ कहिलेकाहीँ के सोध्न सक्छ भने त्यो x एक्सिसको पोइन्ट कुन हो भनेर सोध्न सक्छ। यसमा चाहिँ जस्ट रेशियो मात्रै फाइन्ड आउट गर्ने भनेको थियो र मैले यतिकै छोडेँ। यदि त्यो x एक्सिसको डिभाइड गर्ने पोइन्ट कुन हो भनेर सोध्यो भने के गर्नुपर्छ भने यो m इज टु n, यो m र n को भ्यालु चाहिँ यहाँनिर राख्ने। यहाँ x को भ्यालु आउँछ अनि x, 0 त रिक्वायर्ड पोइन्ट हो। अनि x को भ्यालु चाहिँ x, 0 यो कोअर्डिनेटमा रिप्लेस गरिदिने। यो चाहिँ रिक्वायर्ड पोइन्ट हो जसले यिनी दुईवटा पोइन्ट्सलाई जोइन गर्ने लाइनलाई इन्टरनल्ली डिभाइड गर्छ इन द रेशियो 2:3। ल क्वेशन नम्बर 10 आई फाइन्ड अ पोइन्ट अन द लाइन जोइनिङ द पोइन्ट्स 4, 12 एन्ड -3, 5 हुज x कोअर्डिनेट इज 2 भनेर क्वेशनले भन्छ। यिनी दुईवटा पोइन्टलाई जोइन गर्ने लाइन सेगमेन्टको बिचको एउटा पोइन्ट फाइन्ड आउट गर्नुपर्ने छ जसको x कोअर्डिनेट चाहिँ 2 छ भनेर क्वेशनले भन्छ। एउटा पोइन्टको यदि x कोअर्डिनेट 2 छ भन्नुको मतलब त्यो पोइन्टको कोअर्डिनेट चाहिँ कति हुन्छ भने 2, y हुन्छ। त्यस्तै एउटा पोइन्टको y कोअर्डिनेट -4 छ भन्यो भने त्यसको कोअर्डिनेट चाहिँ x, -4 हुन्छ। मैले अगाडिको क्वेशनमा पनि भने यसमा चाहिँ सपोज गरियो त्यो पोइन्ट 2, y हो भनेर। x कोअर्डिनेट 2 भनेर त क्वेशनले दिइसकेको थियो। अनि यो पोइन्टले चाहिँ यिनी दुईटा पोइन्टलाई जोइन गर्ने लाइन सेगमेन्टलाई सपोज m इज टु n रेशियोमा डिभाइड गर्छ भनेर। अनि x1 y1 x2 y2 x, y को कोअर्डिनेट चाहिँ यो हुने भयो अनि रेशियो चाहिँ m इज टु n हुने भयो। हामी सेक्सन फर्मुला पढ्दा इन्टरनल डिभिजन लगाउँछ। x, y इक्वल्स टु m x2 प्लस n x1 डिभाइड बाइ m प्लस n, m y2 प्लस n y1 डिभाइड बाइ m प्लस n। अब भ्यालु रिप्लेस गर्छौँ। x, y भने चाहिँ 2, y भयो। m र n एज इट इज राख्छौँ, हामीले भ्यालु फाइन्ड आउट गर्नुपर्ने। त्यस्तै यसमा x2 भने चाहिँ -3, x1 भने 4। त्यस्तै y2 भने 5, y1 भने चाहिँ 12। अनि m टाइम्स -3 प्लस 4 टाइम्स n 4n डिभाइड बाइ m प्लस n। अनि 5 टाइम्स m 5m, 12 टाइम्स n चाहिँ 12m। त्यसपछि दुईटा अर्डर पेयरहरू इक्वल भयो भने करस्पोन्डिङ कम्पोनेन्ट इक्वल हुन्छ। यो इक्वल्स टु 2, यो इक्वल्स टु y। अब यहाँनिर चाहिँ क्रस मल्टिप्लिकेसन गर्छौँ। 2 ब्र्याकेट m प्लस n हुन्छ। 2m प्लस 2n इक्वल्स टु न्युमरेटरको टर्म आउँछ। 2m प्लस 2n इक्वल्स टु -3 प्लस 4n आउँछ। यहाँनिर लाइक टर्म एरेन्ज गर्यो भने 2m प्लस 3m 5m अनि 4n माइनस 2n चाहिँ 2n आउँछ। अनि त्यसपछि m डिभाइड बाइ n इक्वल्स टु 2 डिभाइड बाइ 5 लेख्न सकिन्छ। यो चाहिँ रेशियो रहेछ। अब हामीलाई चाहिँ त्यो पोइन्टको कोअर्डिनेट फाइन्ड आउट गर्नु छ, मतलब y को भ्यालु चाहियो पहिले। त्यसो भए अर्को कम्पोनेन्ट थियो नि y इक्वल्स टु यो, यसमा चाहिँ m र n को भ्यालु राखेर y को भ्यालु झिक्छौँ। यसमा y इक्वल्स टु 5 टाइम्स भ्यालु अफ m प्लस 12 टाइम्स भ्यालु अफ n डिभाइड बाइ 7, 5 प्लस 2 7 है। 5 2 जा 10, 12 5 जा 60, 10 प्लस 60 डिभाइड बाइ 7 भने चाहिँ 10 आउँछ। हाम्रो क्वेशन अनुसार त्यो पोइन्ट के थियो 2, y। त्यसो भए y को भ्यालु त 10 झिकियो भनेपछि रिक्वायर्ड पोइन्ट चाहिँ 2, y मतलब 2, 10 रहेछ। यो हाम्रो फाइनल एन्सर हो। ल यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा रिमेनिङ क्वेशन्सहरू सल्भ गर्नेछौँ।
ओके, थ्याङ्क्स फर वाचिङ।